मेलिना राई बहिनीलाई पनि निकै ताक्दो रहेछ मनिषले है, तर अब अहिले नै चाहिँ होइन अलिक पछाडि बेमौसमी त्यो फुल झै झर्दै झर्दै गए, एक तर्फी माया लाए छु जल्दै जल्दै गए, बेमौसमी त्यो फूल झै झर्दै झर्दै गए, एक तर्फी माया लाए छु जल्दै जल्दै गए, के मौसमीको फूल झै झर्दै झर्दै गए, रातोवाले फाल्दिनु भएको छ जस्तो लाग्यो। सोल्टिनी कता हुनुहुन्छ अरे अहिले? पहिलेको सोल्टिनी पास्तरमा हुनुहुन्छ? सोल्टिनी आरपटे हुनुहुन्छ अहिले। कन्ट्याक्ट हुन्छ? कन्ट्याक्ट हुन्छ कहिले कहिले। अनि त्यति माथि सगरमाथाको मुनिको मान्छे के खोज्नु के खोज्नु आएको नि काठमाडौँ? माथि सगरमाथाको मुनि मेरो घर छ, अमेरिका बस्नेहरू साह्रै आउँथ्यो, अमेरिकाको साह्रै कुरा गर्थ्यो। एक दिन अमेरिका जाने सोच भयो, त्यहाँदेखि अमेरिका जाने भनेर आएको हो। मैले हस्तान्तरण गरेँ है त। ल ल यहाँ 78,000 रुपियाँ छ है। नमस्ते दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा, र म प्रकाश उपस्थित भएको छु। आज हामी तिनजना अतिथिका साथमा उपस्थित भएका छौँ। आज हामीसँग को को हुनुहुन्छ त म एकपटक यहाँहरूलाई इन्फर्मेसन गराउँछु। यतिखेर हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार उत्तमजङ लावती, त्यस्तै गरी बाल गायक मनिष लिम्बू, र भर्खरै मात्र कोरियाबाट मनिष लिम्बूको लागि भनेर आर्थिक कलेक्सन अथवा आर्थिक पनि दिएर आउनु भएको छ नगद, र उहाँको नाम हो मन्जु लावती, र उहाँहरूसँग आज हामी विशेष कुराकानी गर्नेछौँ अनि गीत पनि सुन्नेछौँ, र विशेषतः आजको यो कार्यक्रम मनिष लिम्बूको सहयोगका लागि पनि हो, र यो सहयोग पनि आज हामी मनिष लिम्बूलाई प्रदान गर्नेछौँ। र यो बाल गायक मनिष लिम्बूको लागि भनेर सहयोग रकम पठाउनु भएको छ दक्षिण कोरियाबाट, र पापुहाङ लावती स्वयं दक्षिण कोरिया मार्फत आएको सहयोग हो, र यो सहयोग चाहिँ मन्जु लावतीको नेतृत्वमा अथवा उहाँले चाहिँ लिएर आउनु भएको छ, र यो सहयोग पनि हामी प्रदान गर्नेछौँ भन्दै ढिला नगरी उहाँहरू तिनैजनालाई म स्वागत गर्छु। स्वागत छ यहाँहरू तिनैजनालाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू, धन्यवाद। अब यताबाट कुराकानी अघि बढाउँदै के छ हालखबर? एकदमै ठिकै छ प्रकाश भाइ। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। अनि तपाईँलाई कस्तो छ? एकदम ठिक छ। आज मामा भान्जाको भेटघाट छ होइन, उता चाहिँ छ्यामा पढ्नुभयो कि के पढ्नुभयो? नजिकै हुनुहुन्छ सम्बन्धले पनि? हजुर, हामी एकदमै नजिकै छौँ। उहाँको आमा पनि हाम्रो चेली हुनुहुन्छ होइन, त्यही कारणले गर्दा हामी एकदमै सम्बन्धले पनि नजिक छौँ, भावनात्मक हिसाबले पनि नजिक छौँ, कामले पनि नजिक छौँ। अब मामाको त सबै कुरामा अधिकार हुन्छ, आफ्नो फ्यामिलीको भित्रकै मान्छे भएपछि त होइन, जस्तो बुवा आमा पछि मामा पनि महत्त्वपूर्ण हुन्छ होइन। मामाले के बुहारी हेरिदिने काम चाहिँ के गर्नुहुने कि नगर्नुहुने मनिषको लागि? मनिषको लागि मनिषको लागि चाहिँ होस्, बुहारी त मैले चाहिँ सोचेको छुइनँ, तर केटोले चाहिँ निकै सोच्दो रहेछ भन्ने मलाई लाग्यो आज। यसो सम्झिन्छु है, उसको निकै जे होस् फल्ना फल्ना भनेको सुनिरहेको छु। मेलिना राई बहिनीलाई पनि निकै ताक्दो रहेछ मनिषले है, तर अब अहिले नै चाहिँ होइन, अलिक पछाडि होइन, समय आए पछाडि त्यो पनि हुन्छ, तर हामी राम्रो हेरिदिन्छौँ। ढुक्क हुनु यसमा, आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु अहिले। ओके, अनि मनिषको के कस्तो चल्दैछ जिन्दगानी? मेरो अहिले जिन्दगानी एकदम राम्रो चल्दैछ होइन, यस्तै इन्टरभ्यू दियो, गीत रेकर्डिङ गरेपछि त्यस्तै हो। मामाले अहिले ढुक्क हुनुहोस् भनिसक्नु भयो, ढुक्क भएर बस्नु पर्ने भयो। अझै कुनै पनि होइन, योभन्दा अगाडि मेलिना राई अन्य अन्य धेरैहरूसँग चाहिँ मनिषको नाम जोडिन्थ्यो, अब नजोडिने भयो होइन? जोडिँदैन होइन त, जोडि पनि। छ्यामा चाहिँ के भन्नुहुन्छ मनिषलाई? प्रश्नको लागि धन्यवाद।
पहिलो कुरा त अब मनिषलाई अध्ययन नै पहिलो कुरा उसले अध्ययनलाई नै निरन्तरता दियोस्, त्यसबाट अध्ययन सँगसँगै उसले जुन गायन क्षेत्र छ नि त्यसलाई चाहिँ निरन्तरता दिँदै लगोस् र विशेष चाहिँ अध्ययनलाई नै उसले चाहिँ एकदमै ध्यान दियोस् भन्ने मेरो चाहना अथवा चाहना हामी सबैको चाहना भनौँ न दर्शकहरूको चाहना, किन ऊ अहिले सानो छ होइन, उसले सङ्गीत पनि सिक्दै लान्छ जुन सङ्गीत विद्यालयहरू पनि हुन्छ त्यसमा पनि सिक्दै लाने, त्यसबाट ऊ ठुलो हुँदै जान्छ उसको पढाइ पनि कम्प्लिट हुन्छ, त्यसबाट उसले चाहिँ अब आफ्नो गायन क्षेत्रलाई नभए पनि पछि पढेर त्यो पढेकोले केही गर्न सक्छ नि त, गायन क्षेत्रलाई अब आफ्नो पेसा बनाउनु नसके पनि, त्यही कारणले म चाहिँ उहाँलाई चाहिँ अब मेरो छोरा भनौँ हाम्रो छोरा पढ्नुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने विशेष चाहिँ पढाइलाई ध्यान दियोस्, त्यस बाबत चाहिँ बचेको समयलाई चाहिँ सङ्गीतलाई निरन्तर दियोस् भन्न चाहन्छु। एकदमै राम्रो गर्नु होला मनिष, होइन श्यामाको आशीर्वाद र यो सल्लाह सुझावलाई चाहिँ मनन गरिदिनु होला। र हिजो होली थियो, मनिषको अहिलेसम्म रङ गइसकेको रहेन रहेछ होइन टाउकोमा, होइन मैले होली त खेलिनँ होइन, चुम्लुङमा हाम्रो प्रोग्राम थियो त्यहाँ प्रोग्राम गऱ्यो अनि त्यहाँदेखि माथि दाइहरूसँग भेट्नु गएको थियौँ होइन, हामी दाइहरूसँग भेट्दाखेरि चाहिँ दाइहरूले पुरा होली खेल्दै हुनुहुन्थ्यो क्या, त्यही भएर हामी पनि एकछिन दाइहरूलाई भेटौँ भनेको, पछाडिबाट देख्ने नदेखि दल दिनु भनेर पछाडिबाट। ओके ल अब किनभने अब मनिषको आफ्नै पनि गीत छ थुप्रै, तर आज नेपालकै चर्चित सङ्गीतकार गायक हुनुहुन्छ तपाईँको छेउमा आफ्नै मामा होइन सहयोग लिएर आउनु भएको छ, आज सहयोग प्रदान गर्दै हुनुहुन्छ छ्यामाले लिएर आउनु भएको छ होइन, मनिषको खुसीको क्षण पनि हो, यही खुसीको क्षणमा एउटा मामाको गीत चाहिँ गाइदिनुहोस् न छ्यामा र मामाकै लागि एकपटक ल गाइदिनुहोस् त। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने होइन हाम्रो राजपाल दाई मतलब राइस किङ दाई र हाम्रो यता हाम्रो मामालाई चाहिँ एकदमै धेरै धन्यवाद होइन, छ्यामालाई पनि धन्यवाद किनभने राजपाल दाईलाई चाहिँ स्पेसली म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, किनभने उहाँले मलाई गीत दिनुभएको छ नजानु न बाबा नजानु भन्ने, सङ्गीत चाहिँ हाम्रो मेरै आफ्नै मामाको रहेको छ होइन, त्यही गाइदिन्छु है त। नजानु न बाबा नजानु मामु पनि भन्नु न बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न, बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न, नजानु न बाबा नजानु। थ्याङ्क यू अहिलेको लागि साँच्चीकै मिठो गीत भनेको रहेछ होइन। ओके अब फेरि पनि अब मामाकै एउटा हिट गीत होइन, एक जमाना हल्लाको नेपाल भनौँ न त्यो गीतले एकतर्फी माया लाए यसो जल्दै जल्दै गए, यो पनि गाइदिनुहोस् न अनि मामाले पनि गाउने हुनेछ यो गीत चाहिँ। एकतर्फी माया लाए छु जल्दै जल्दै गए, एकतर्फी माया लाए छु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झै झर्दै झर्दै गए, नलाउनु रहेछ जीवनमा यति धेरै माया। थ्याङ्क यू मामाकै अगाडि होइन यो स्वयं गीत गाउनु हुने मामा हुनुहुन्छ, अब मामालाई पनि आग्रह गर्नुहोस् न यो गीत गाउन, भन्नुको मतलब मामालाई पनि गाउन लाउनुहोस् न, मैले त गाएँ अब मामालाई पनि लाउनु पर्यो नि त भन्नु। अब मामालाई चाहिँ म के भन्न चाहन्छु भने होइन मैले भन्नु खोजेको चाहिँ किन भनेदेखि मामा चाहिँ अब एकदमै हिट सङ्गीतकार पनि हो गायक पनि हुनुहुन्छ होइन, त्यसै कारणले चाहिँ मामालाई म गीत गाउन त लाउँछु होइन, लाउँछु नै लाउँछु हुन्छ, एउटा गीत चाहिँ हजुर छ्यामालाई पनि लाउने होइन, सबैभन्दा पहिला मामालाई चाहिँ आफूलाई जुन मनपर्छ त्यही गीत गर्नको लागि म अनुरोध गर्न चाहन्छु। ओके थ्याङ्क यू सो मच तपाईँहरूलाई, एकतर्फी माया लागेको छ जल्दै जल्दै गएँ धेरै अगाडि गाएको गीत मैले, जे होस् निकै मान्छे दर्शक श्रोताहरूले रुचाउनु भएको गीत थियो, यो थोरै सुनाउँछु है त। तारा प्रकाश लिम्बूको सङ्गीतमा रहेको यो गीत सुखबहादुर गुरुङको शब्द रचनामा थियो महसुस एल्बमबाट। एक तरफी माया
लाएछु जल्दै जल्दै गए बेमौसमी त्यो फूल झै झर्दै झर्दै गए नलाउनु रहेछ जीवनमा एकतर्फी माया नगर्नु रहेछ कसैलाई यति धेरै माया व्यर्थै माया लगाए छु जल्दै जल्दै गए बेमौसमी त्यो फूल झै झर्दै झर्दै गए थैंक यू ताली बजे दाइको लागि एकदमै राम्रो गाउनुहुन्छ गीतहरू धेरै छन् हजुरको होइन पास्टर कुन ठाउँ पो भन्नुभयो हजुरको पहिले घर मेरो पहिले पहिले पनि अहिले पनि स्टिल हामी हाम्रो सबै कुरा छन् पाँच थरमा घर छ हाम्रो मतलब होइन जग्गा जमिन अहिले पनि छ हामीले मेरो बुवा जाँदै आउँदै गर्नुहुन्छ तर म चाहिँ पुगेको छुइनँ अहिलेसम्म तर जाने चाहिँ पाँच थरमै जन्मिनु होइन म जन्मिनु चाहिँ झापामा जन्मेँ तर मेरो सबै कुरा पाँच थरमा अझै पनि छन् पाँच थरदेखि म झापाको भन्न त्यति धेरै रुचाउन पनि चाहदिनँ वास्तवमा किनभने मेरो मेरो पुर्खा जन्मेको ठाउँ मेरो मलाई भोलि केही परिहाल्यो भने म पाँच थरै घर पनि बस्न सक्छु किनभने त्यो सबै हाम्रो सबै छन् नि त बुवाले पनि मेरो पाँच थरको चाहिँ लुम्फाबुङ भन्ने ठाउँमा मेरो मेरो पहाड चाहिँ बाउ बाजेले सबैजनाले पाँच थरको पानी खानु भएर रहेछ एकदम मलाई लाग्छ पाँच थरमा जन्मेका प्राय हरेक व्यक्तिको यो स्वरमा चाहिँ एकदमै क्या मिठास हुने मनिषको हेरौँ हाम्रो सुहाङजी धेरैजना सबै प्राय पाँच थरका कलाकारहरू धेरैजना हुनुहुन्छ गायकहरू त्यही भएर तपाईँ पनि पाँच थरकै पानी खानु भए नखाए पनि बाउ बाजेले पाँच थरको पानी खानु भएर रहेछ सायद होइन यो चाहिँ हुनसक्छ किनभने अब ज्वलन्त उदाहरणहरू चाहिँ अब यत्रो होइन अब एउटा सानो उमेरमा पनि संसारभरि अब लोकप्रिय भएको छ होइन हाम्रो भान्जा अब सुहाङ भाइ पनि छ उसले गरिरहेको छ स्वर धेरै राम्रो स्वर छ यस्तै गरी पाँच थरको त अब होइन मनु नेम्बाङ दिदी लगायत धेरै मान्छेहरू हुनुहुन्छ पाँच थरमा पनि सायद त्यसको मलाई पनि अलिकति प्रभाव हुनसक्छ म झापामा भए पनि के भयो त होइन मेरो पुर्खौली सबै पाँच थर सायद हुनसक्छ ओके अब जस्तो दिदी नै भने मैले उहाँलाई होइन तर मनिषको छ्यामा हुनुहुँदो रहेछ कोरियाको पाँच वर्षको बसाइ सिद्धिएर नेपाल आउनु भएको छ कति भयो नेपाल आउनु भएको हजुर म नेपाल आएको चाहिँ लगभग डेढ महिना भयो फेब्रुअरी पाँचमा आएको हो डेढ महिना अलिक नाग्यो होला भन्नु हजुर अनि अरू के गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ गीत सङ्गीततिर पनि हुनुहुन्छ कलाकारी त लाइनमा पनि हजुर होइन छैन म त्यस्तो थिएन लेख्नु चाहिँ हुन्छ होला कता अहिले छैन अहिले चाहिँ खासै त्यस्तो लेख्ने पनि छैन होइन किन कोरियाको कामले चाहिँ एकदम बोझ हुँदो रहेछ होइन दिमागै भारी हुँदो रहेछ पाँच वर्ष छुट्टीमा नआए एकदम रेगुलर बसेँ होइन एकदम भारी हुँदो रहेछ क्या त्यहाँको कामले भनौँ अब अरू वातावरणहरूले काम विशेषले गर्दा त्यही भएर मैले त्यस्तोले जस्तो आज अब दुईजना गायक मात्रै नभनौँ सङ्गीतकार पनि हुनुहुन्छ गायक तथा सङ्गीतकार र गायक दुवैजनासँग हुनुहुन्छ उहाँहरूको उहाँहरूसँगै बसेर इन्टरभ्यू दिइरहनु भएको छ अब गायकहरूसँगै भएपछि त एउटा गीत गाउनै पर्ने हुन्छ हजुरले ल एउटा गीत मनिष कुन गीत गाउन लाउँ छ्यामालाई उहाँकै विचार त्यो त गीत गाइदिनुहोस् धन्यवाद प्रश्नको लागि मलाई खासै गीत त गाउनु आउँदैन होइन अब हजुरहरूले रिक्वेस्ट गरिहाल्नुभयो स्वर पनि राम्रो छैन त्यही पनि यहाँ हाम्रो अब मेरो छोरा मनिष लिम्बू हुनुहुन्छ त्यसबाट मेरो आफ्नै काका हुनुहुन्छ उत्तम जङ्गलावती अब अघि उहाँले गाउनुभएको नै गीत नैलाई अलिकति फलो गर्छु है म चाहिँ धेरै चाहिँ जान्दिनँ तर नहाँसिदिनु होला एकतर्फी माया लाएछु जल्दै जल्दै गए बेमौसमीका फुल झै झर्दै झर्दै गए धन्यवाद ठिक छ एकदमै राम्रो प्रयास गर्नुभयो
अब हामी यो रकम पनि मनिष लिम्बुलाई प्रदान गर्नेछौँ. रकम प्रदान गर्नुभन्दा अगाडि म मनिष लिम्बुलाई केही क्वेसनहरू गर्छु है. मनिषको अब पढाइको विषयमा अलिकति सोध्छु. पढाइ के हुँदैछ, कहिलेदेखि स्टार्ट गर्दै हुनुहुन्छ कि अब गर्ने तयारी हुँदैछ? पढाइ त मैले पहिलेदेखि पनि भन्दै आउँदैछु होइन, अन्तर्वा त हुँदै मेरो प्राइभेट ट्युसन चाहिँ छ होइन, अहिले चाहिँ ग्याप छ भन्दै पहिलेदेखि नै भन्दैछु. अब नयाँ सालदेखि स्टार्ट हुन्छ. घर बनाउने कुरा कहाँ पुग्दैछ त्यो विशेष म सुहाङजीसँग पनि कुराकानी गर्छु अर्को अन्तर्वार्तामा. र तपाईँलाई के कति थाहा छ? घर बनाउने त मलाई त्यति साह्रो थाहा छैन, अहिले त सँगले सोद्धा मात्रै हो. उहाँसँग नै कुरा गर्नुपर्छ. बुवा मम्मीसँग कतिको कन्ट्याक्ट हुँदैछ? बुवा मम्मी दिदीहरूसँग त मेरो कन्ट्याक्ट भइरहेको छ. हजुर. ओके. पाँच तर कहिले जाने कुरा छ मनिषको अब कि छैन अहिले तत्कालै घरतिर जाने? पाँच तर अब नयाँ सालमा एकचोटि गइन्छ होला. रातो भाले फेरि पालिदिनु भएको छ कि छैन बाबा आमाले? रातो भाले पालिदिनु भएको छ जस्तो लाग्यो. सोल्टिनी कता हुनुहुन्छ अरे अहिले? पहिलेको सोल्टिनी पाँच तरमा हुनुहुन्छ? सोल्टिनी आरबुटे हुनुहुन्छ अहिले. कन्ट्याक्ट हुन्छ? कन्ट्याक्ट हुन्छ कहिले कहिले. ओके. मनिषको अब गीतहरू कतिवटा भयो अहिलेसम्म? म अहिले गर्न सक्दिनँ होला, त्यस्तो धेरै भइसक्यो है. औलाले गर्न नसकिने भइसक्यो. हजुर. ओके. भिडियो कतिवटा भयो? भिडियो मेरो त्यस्तै 12-13 जति भइसक्यो. अब मनिषलाई क्यारिकेचर गर्न पनि आउँछ होइन? ओके ल, तोक्मे बुढाको गर न त लाग्छ. तोक्मे बुढाको हुन्छ, अझ कटेको गरिदिन्छ है त. अनि त्यति माथि जगरमाथाको मुनिको मान्छे के खोज्नु के खोज्नु आएको नि काठमाडौँ माथि जगरमाथाको मुनि मेरो घर छ. अमेरिका बस्नेहरू साह्रै आउँथ्यो, अमेरिकाको साह्रै कुरा गर्थ्यो. एक दिन अमेरिका जाने सोच भयो, त्यहाँदेखि अमेरिका जाने भनेर आएको हो. अनि त्यो दुइटा गुरुहरूले चाहिँ कहाँ भेटायो नि? चितनको ठामेलमा. सौरा. थ्याङ्क यू. चितनको ठमेल चाहिँ सौरा रहेछ. काठमाडौँको ठमेल जस्तै चितनको ठमेल चाहिँ सौरा है. ओके. अब हामी यो सहयोग प्रदान गर्नेछौँ. जम्मा कति कलेक्सन भएको छ, कति आएको छ यसमा? 78,000 जम्मा. अब यो सहयोग तपाईँको हातबाट प्रदान हुँदैछ र हजुरले लिएर आउनु भएको छ र मनिष लिम्बुले यो नगद लिँदै हुनुहुन्छ है त. ल अब भने यो नगद नगर नारायण. एकपटक हामी यसो भन्छौँ कि जति पनि सहयोग गर्नुहुने होइन, कोरियाबाट सहयोग गर्नुहुने मनिष लिम्बुको साङ्गीतिक भविष्य अनि उहाँको लाइफको लागि पनि होइन, उहाँको उज्जवल भविष्यको लागि सहयोग गर्नुभएको छ. उहाँहरू सबैजनालाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ र अब हामी यो सहयोग नै प्रदान गर्छौँ. म के पनि भन्न चाहन्छु भने मनिषलाई, यो हामी एउटा लाउती दाजुभाइहरूले मिलेर उहाँलाई जुन गरेको सहयोग, ताकि यो नसम्झिनु होला, नसम्झिनु भएदेखि राम्रो. जसले पनि हेरिराख्नु भएको छ होइन, उहाँहरूको आफ्नो मान्छेलाई मात्रै हो भन्ने हिसाबले चाहिँ नसम्झिनु होला. किनभने हामी लौती दाजुभाइहरूले पनि मनिषको एउटा जुन ट्यालेन्टलाई देखेर, उसको एउटा जुन एउटा जुझारूपनलाई देखेर, उसको एउटा प्रतिभालाई देखेर चाहिँ हामीले एउटा सहयोग गर्न खोजेको हौँ होइन. हाम्रो दाजुभाइको तर्फबाट हाम्रो भन्ने त हामी छँदैछ, तर त्योभन्दा पनि विशेष गरेर एउटा प्रतिभाको कदर गरेर चाहिँ उहाँलाई हाम्रो तर्फबाट यो सहयोग है भन्न चाहन्छु. र मेरो तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि पापोहाङ लाउती सैन दक्षिण कोरियालाई मुनि मुनि धन्यवाद. आज हाम्रो यस्तो एउटा राम्रो प्रतिभावान हाम्रो मान्छे, हाम्रो भाइ भनौँ, हाम्रो छोरा भान्जा जे भए पनि होइन, उहाँलाई एउटा सहयोग गर्ने उहाँहरूको जमर्को लागि म एकदमै नमन गर्दै यो चाहिँ उहाँलाई मैले हस्तान्तरण गरेँ है त. ल ल ल यहाँ 78,000 रुपियाँ छ है. अब उता पनि अनि लाउती पापुवाङ लाउती सयङलाई के भन्नु छ दक्षिण कोरिया? म चाहिँ के भन्न चाहन्छु भने,
पापङलाउते स्वयङदाईलाई चाहिँ एकदम धेरै धन्यवाद होइन, अनि दक्षिण कोरियालाई चाहिँ एकदम धेरै धन्यवाद, सधैँ मेरो यसरी माया र साथ सपोर्ट दिनुहोला, अनि तपाईँहरूको यो साथ सपोर्ट सधैँभरि पाउँ भन्न चाहन्छु। हजुर मावली खाललाई पनि हुनुहुन्छ त्यसमा सहयोग गर्ने होइन, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने नै हुन्छ है। अब धेरै त हुनुहुन्न, दुई तिनजना हुनुहुन्छ होइन, त्यसमा लिस्टमा हेर्नुपर्ने हुन्छ होइन, मैले तर म फेसबुकमा अपलोड गर्नेछु त्यसको लागि होइन, त्यसको लागि अब गएर लाउँथ्यो भने ती तिनजना हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन जान्छु। उहाँहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, कि अब हजुरलाई पनि होइन जाँदा जाँदै अन्त्यमा एउटा गीत पनि गाउन आग्रह गर्छु, मनिष लिम्बूले गाउनु भएको छ, त्यो गीत चाहिँ हजुरको आवाजमा सुन्ने मेरो योजना हो, मेरो चाहना हो होइन, योजना हुन चाहना हो होइन, मेरो देशलाई बचाउन म अघि बढ्दैछु, यो सुन्नुभएको होला हजुरले? मैले होइन, मैले पाइदै मैले सुन्न त सुनेको छु, तर एक्चुली भन्नुपर्दाखेरि त्यसको मेलोडी मलाई कण्ठस्थ चाहिँ छैन होइन, त्यही कारणले गर्दा विशेष गरेर मेरो भान्जोले नै गाएदेखि मलाई पनि एकदम राम्रो हुने थियो होइन। अब ल तिमीले सुने, फर्स्टमा भान्जोले गाउनुहुन्छ, त्यसपछि मामाले गाउनुहुन्छ। त्यही मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानाले इतिहास लेख्नेछु, मेरो सानाले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देश एकदमै राम्रो गाउनु। अब मामाको पाल होइन, मलाई अलिकति यो अहिले साँच्चै भन्नु अब अलिकति के हुन्छ भने एउटा मेलोडी भन्ने कुरा एकैचोटि टिप्न गाह्रो हुन्छ, सायद यसलाई म आफ्नो तरिकाले गर्न त सक्छु होला, गाउन सक्छु होला, तर मेलोडी सँगसँगै एउटा लिरिक्सको पनि त्यतिकै ठुलो भूमिका हुन्छ, त्यही कारणले मलाई फ्याटै नआउला होइन, त्यही कारणले म चाहिँ यो गाउनको लागि अहिले अलिक असमर्थ भएँ। अब त्यो गीत नभए अन्य कुनै न कुनै एउटा गीत चाहिँ गाइदिनुहोस् न। ओके ओके, म मेरो गीत गाइदिन्छु तपाईँहरूलाई, यो मेरो अब अहिले मेरो न्यू प्रोजेक्टको गीत सुनाउँछु तपाईँहरूलाई, जुन कि मैले भिडियो पनि गरिसकेको छु, अब केही अहिले पोस्टमा छ, अहिले एडिट भइरहेको छ, अब केही समय पछाडि तपाईँहरू समक्ष आउनेछ, पक्कै पनि त्यतिखेर अरुण पोस्टले पनि मजाले मलाई कभर गरिदिनुहुन्छ भने मैले आशा पनि लिएको छु। थोरै सुनाउँछु यो मेरो सङ्गीतमा रहेको गीत, अनुप लिम्बू गोल्डेन टिभीको हाम्रो प्रोभाइडर हुनुहुन्छ, उहाँले लेख्नुभएको गीत हो, म तपाईँहरूलाई सुनाउन चाहन्छु है त। कतै जान नदेऊ यो मनलाई, कतै भाग्न नदेऊ यो मनलाई, जाँदा जाँदै तपाईँ के भन्नुहुन्छ? विशेष गरेर त अरुण पोस्ट हेरेर बसिरहनु सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट, हामी तिनैजनाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, विशेष गरेर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अरुण पोस्टलाई, र यही हो अब हामीले गरिरहेको हाम्रो काम भनेको साङ्गीतिक क्षेत्रको कामहरू छन्, हामीले तपाईँहरूको यो माया, तपाईँहरूको यो हौसला, तपाईँहरूको यो सपोर्ट चाहिँ हामीले जहिले पनि पाइरहँ, यो हाम्रो लागि आशीर्वाद हुनेछ, र यो कुरा जुन कुरा हामी पाइरहेको हुन्छौँ यो कुराले भोलि हामीले अझ राम्रोभन्दा राम्रो काम गर्ने हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ, यति भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, यति भन्दै हामी सबै बिदा हुन चाहन्छु। एकदमै रमाइलो कुराकानी भयो होइन, धेरै धेरै धन्यवाद।